छोटो समय में नेपालले क्रिकेट में आफ्नो मौलिक पहिचान राष्ट्रीय र अन्तर्राष्ट्रीय रूप में स्थापित गरिसकेको छ। यो तपाईहरुको लागि त गौरवको कुरा हुँदै हो, सिंगै राष्ट्रको लागि र आम नेपाली जनता र नेपालका सबै खेलाडीहरुको निम्ति युवाहरुको निम्ति पनि निकै ठूलो गर्व र प्रेरणाको विषय बनेको छ। र यो पटक तपाईहरुले चारमा चार पुराका पुरा जित हासिल गरेर एउटा साँच्चै नेपाली जनताको शिर ठाडो गराउने एउटा ऐतिहासिक भूमिका खेल्नु भएको छ। मैले पहिले नै तपाईहरुको यो जितका लागि बधाई भनि नै सकेको थिएँ र फेरि आज तपाईहरुलाई यही प्रधानमन्त्रीको सचिवालयमा बोलाएर तपाईहरुलाई सम्मान गर्न पाउँदा खुसी लागेको छ। तपाईहरुलाई थाहा छँदैछ मैले सुरुदेखि नै क्रिकेटमा आइपर्ने समस्या समाधान गर्नको निम्ति मेरो ठाउँबाट म प्रधानमन्त्री हुँदा या प्रधानमन्त्री नहुँदा पनि तपाईहरुलाई आइपरेका समस्या समाधानमा मैले सक्दो इनिसिएटिभ लिँदै आएको छु, यो पक्कै तपाईहरुलाई थाहै छ। पछिल्लो चरणमा कहिलेकाहीँ विभिन्न खालका कम्प्लेक्सिटीहरू देखा पर्दा पनि मैले त्यसलाई सहजीकरणको निम्ति भूमिका खेल्दै आएको छु, किनकि खेल क्षेत्र चाहिँ पहिला त शारीरिक स्वास्थ्यको निम्ति या मानसिक स्वास्थ्यको निम्ति अनुशासित जीवनको निम्ति भन्ने गरिन्थ्यो, तर अहिले खेल क्षेत्र त्योभन्दा धेरै माथि भएको छ। राष्ट्रकै प्रतिष्ठाको निम्ति, देशको समग्र अर्थतन्त्रको निम्ति, राजनीतिको निम्ति, कूटनीतिको निम्ति पनि खेल क्षेत्रको भूमिका र महत्त्व निकै बढेको छ। त्यसकारण यो क्षेत्रमा हामीले जति सफलता प्राप्त गर्दै जान्छौँ देशकै इज्जत प्रतिष्ठा र देशको अर्थतन्त्र संस्कृति सबै र देशको कूटनैतिक सम्बन्ध पनि नयाँ आयामहरू थपिँदै जान्छ। त्यसको निम्ति तपाईँहरूलाई म यो पटक प्राप्त गरेको सफलताको निम्ति, ऐतिहासिक सफलताको निम्ति हृदयदेखि बधाई भन्न चाहन्छु। र अब फेरि तुरन्तै तपाईँहरू जाँदै हुनुहुन्छ अरू नयाँ सिरिजमा खेल्नको निम्ति, तपाईँहरूलाई यसरी नै सफलता मिलोस् भनेर हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले यो खेलमा विजयी हुने तपाईँहरूलाई म नेपाल सरकारको तर्फबाट प्रेरणा स्वरूप भनौँ जनै 2,00,000 दरले अहिले प्रदान गर्न पनि म घोषणा गर्दछु। धेरै धन्यवाद तपाईँहरूलाई, धन्यवाद।